विद्यार्थीले कसरी सिकाउन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन पनि थिचिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। यदि यसको भिडियो यसले कसरी कन्स्ट्रक्ट गर्न गरिएको त्यसको भिडियो चाहियो भने कमेन्ट गरिदिनु होला। अरू यो सम्पूर्ण शिक्षक विद्यार्थीहरूको लागि यो भिडियो धेरै नै फाइदाजनक रहेछ भन्ने उद्देश्यले बनाएको हो, त्यो पनि जियोजेब्रा युज गरेर। फर्स्ट अफ अल ए प्लस बी को होल स्क्वायर भनेको ए प्लस बी, चाहियो ए लेंथ हामीले पहिला ए लेंथ लिम, त्यसपछि प्लस बी, बी लेंथ लिम। ए ठुलो हुनसक्छ, बी सानो हुनसक्छ, जे जसरी गरे पनि विद्यार्थीले जस्ट सिकाउने हो। ए बी को होल स्क्वायर भनेको यो दुईटा लेंथ बराबर भएको हामी एउटा स्क्वायर लिम। अब त्यसलाई ए स्क्वायर लेंथ भएको केही कुरा बन्छ र बी स्क्वायर बी को लेंथ भएको केही कुरा बन्छ, हामी बनाम स्क्वायर। ए यहाँ ए लेंथ भएको एउटा स्क्वायर बन्यो, बी लेंथ भएको एउटा स्क्वायर बनाम, बाकी बच्यो यो दुईटा रेक्टेङ्गल सेपको। यसको एरिया के हुन्छ? एबी। यसको एरिया के हुन्छ? एबी। यसरी टोटली ए प्लस बी को होल स्क्वायर एरिया भएको स्क्वायरमा यसको कतिवटा टुक्रा डिवाइड गरिएको छ? ए स्क्वायर, एबी र एबी के भयो? 2ab प्लस बी स्क्वायर। यसरी ए प्लस बी को होल स्क्वायर इक्वल टू ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भएको, जुन हामी विद्यार्थीलाई ज्योमेट्रिकली प्रस्तुत गर्न सक्छौँ। अब विद्यार्थीलाई कन्फ्युजन हुनसक्छ कि यो फर्मुला त हामी जताततै युज गर्छौँ, जुन खालको सिचुएसन युज गर्न लागि युज गर्छौँ। एबीको ठाउँमा अब जति राखे पनि यसमा फिगरमा केही फरक पर्छ कि पर्दैन? हामी यहाँ चेक गरौँ, एको मान लाम, यसलाई सानो ठुलो पारौँ, केही फरक पर्छ कि पर्दैन? हामी चेक गरौँ, हामी बढाउँ, केही फरक परिरहेको छैन। यस्तै बीलाई लिम, बीलाई बढाउँ, सानो गरौँ, केही फरक पर्यो? एलाई बढाउँ, बीलाई बढाउँ, केही फरक परिरहेछ? यसको फर्मुलामा केही फरक परे छैन, जस्तो जहाँ युज गर्न खालको हुन्छ हामी युज गर्न सक्छौँ। यहाँ यसलाई बढाउँदै गए पनि केही फरक परेको छैन। यो हो ज्योमेट्रिकल्ली। अब विद्यार्थीलाई हामी न्युमेरिकल्ली सिकाउँ। अहिले ए को मान 6 छ र बी को मान के छ? 1 रहेछ, जुन हामी एलएचएस र आरएचएसमा राखेर भेरिफाई गर्दैछौँ। एलएचएसमा राख्दाखेरि 49 हुँदै रहेछ र आरएचएसमा हाल्दाखेरि ए स्क्वायर 2ab प्लस बी स्क्वायर भनेको कति रहेछ? 49 भनेको यो 6 र 1 को लागि पनि भेरिफाई रहेछ। हामी नम्बर बढाउँ बी को मान, अहिले 6 र 2 छ र ए को मान पनि घटाउँ, 5 र 2 रहेछ, यहाँ पनि भेरिफाई भइरहेछ, 49 49। अरू झन् नम्बर घटाउँ, 4 र 2 रहेछ, अहिले कति आयो? 36 36। एलएचएस र आरएचएस जत्तिकै नम्बर सानो ठुलो गरे पनि यो भेरिफाई नै हुँदो रहेछ, किनकि यो सबै फर्मुला युज गर्ने भएकोले यसलाई न्युमेरिकल्ली र यसरी ज्योमेट्रिकल्ली विद्यार्थीलाई क्लियर कन्सेप्ट दिन सकिन्छ। यति भन्दै बिदा हुन्छु, हस्त, धन्यवाद।